सो फाइनली सामान चाहिँ आइपुग्यो अनि म अब लिन जाँदैछु सो पर्स बोकौँ होइन लेट्स गो सामान आयो अरे पायो होइन सामान चाहिँ पायो अब चाहिँ फेरि घरतिर फर्किँदैछौँ भाइ जानुभयो क्या अरे सो फाइनल गाइज 2 दिनपछि सामान चाहिँ आइपुग्यो होइन सामान चाहिँ यही हो अब खोलेर हेरौँ एकछिन है सामान चाहिँ अब यस्तो बक्समा आउँदो रहेछ होइन अलि ड्युरेबल छ यस्तो प्याकेटमा आउँदो रहेछ क्या होइन अनि यस्तो प्याकेटमा आएछ अनि कस्तो ड्युरेबल प्याकेटको रहेछ क्या प्याकेट पनि हेर्दा क्या क्युट क्या होइन यत्रो सानो रहेछ गोजीमा हटाउने बक्स चाहिँ कालो कलरको रहेछ हल्का यस्तो टेक्स्चरवाला फिनिस छ होइन यस्तरी चस्मा छ क्या होइन चस्मा चाहिँ यस्तो छ क्या कस्तो छ भने यस्तो छ क्या पुरै हाफमा फोल्ड हुन्छ क्या अनि यस्तो गऱ्यो अनि फुल फ्रेम चस्मा बन्छ क्या अनि हल्का त्यो म्याट कलर छ क्या होइन यस्तो रेब्यान लेखा छ क्या हुन चाहिँ होइन क्या होइन रेब्यान लेखा छ अनि यस्तो साइडमा चाहिँ यस्तो मोटो खाले छ मोटो अलि बाक्लो खाले अलि अनि यस्तो गर्न चाहिँ सबभन्दा मजा आउने क्या फोल्ड गऱ्यो साइडमा चाहिँ यस्तो सेतो रहेछ क्या यहाँ चाहिँ यस्तो टल्किरहेको छ क्या होइन टल्किने छ क्या यहाँ दुईतिरै हेर्नु यस्तो देख्छ क्या यस्तो छ बाहिरबाट चाहिँ कालो अनि मैले योसँग अर्को 1 पिस पनि लिएछु 2 पिस लिएछु किनभने एउटा चाहिँ आइएम गिभिङ इट अवे मेरो सब्सक्राइबरहरूलाई क्या अनि अब यसमा अब तल कमेन्ट सेक्सनमा सोम केसी पुरा टाइप गरिरह होला क्या राम्रो छ चस्मा त्यस्तो हेर्ने बित्तिकै चिप छ भन्ने चाहिँ कसैले पनि भन्दैन पहिला फेरि राखिदिउँ सो गिभ अवेमा इन्टर गर्न के गर्नुपर्छ भने होइन फोटो यो ग्लासेसको फोटो मैले मेरो इन्स्टाग्राम अकाउन्टमा हाल्छु अनि मेरो इन्स्टाग्राम अकाउन्ट चाहिँ यो हो होइन सो त्यो मेरो इन्स्टाग्राम अकाउन्टमा जुन भने नि त्यो इन्स्टाग्रामको फोटोमा चाहिँ तपाईँले त्यो कमेन्ट गर्नु पऱ्यो होइन अनि अपलोड गरेको 1 हप्ताभित्र मध्ये जतिवटा कमेन्ट हुन्छ त्यो कमेन्ट मध्येमा मैले सेलेक्ट गरेर ऱ्यान्डमली सेलेक्ट गरेर गिभ अवे गर्छु अनि त्यो फोटो चाहिँ सायद आज हाल्छु आजको डेट चाहिँ कति छ भने 2 नोभेम्बर हाम्रो अमित सरको बर्थडे सो ह्याप्पी बर्थडे टु अमित होइन आज 2 नोभेम्बरको डेटमा यो फोटो अपलोड गर्छु म अनि आजको 1 हप्ता भनेको ठ्याक्कै 9 नोभेम्बरसम्ममा त्यो फोटोमा जतिवटा कमेन्ट हुन्छ त्यो कमेन्टमध्ये एकजना छान्छु म सो या गाइज एकदम सस्तोमा एकदम राम्रो ग्लासेस पाउनु भइरहेछ होइन सो यो भिडियो चाहिँ दराजले स्पोन्सर गरेको होइन यो चाहिँ म आफैले बिहान ऱ्यान्डमली अल्छी लागेर बेला दराज स्क्रोल गर्दा ट्याक्कै 250 रुपियाँमा भेटेँ क्या अनि मैले यसो सोचेँ कस्तो होला त तिहार आउँदैछ यु नो वाट टु डु 250 टिका चट इफ यु आर अ ब्रदर गिभ इट टु यर सिस्टर इफ यु आर अ सिस्टर गिभ इट टु यर ब्रदर दे विल लभ दिस होइन So hope you guys enjoyed this video. If you like this video, then
please do hit that like button and press the subscribe button for further more content like this. हैन यार देखाइदिउँ साच्ची. I was up and about, ready to go out, but then I thought, man, what's the point?